दधाति पूर्वं यो वै वेदान् स प्रणोति तस्मै तमहदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। दिव्य ज्ञान प्रतिष्ठानमा सबैजना हार्दिक स्वागत तथा अभिनन्दन गर्दै विचार चन्द्रोदयको 16औं प्रकरणलाई 16औं कलालाई अगाडि बढाइन्छ। यो विचार चन्द्रोदयको अन्तिम कला हो, अन्तिम प्रकरण हो। अब यसमा विचार गरिँदैछ कि उपनिषद जसलाई श्रुति भनिन्छ, उपनिषदको श्रवण गर्न सम्पूर्ण वेदान्तको मूल हुनु श्रुति, सम्पूर्ण अध्यात्म ज्ञानको मूल स्रोत हुनु श्रुति। ती श्रुतिकोलाई श्रवण गर्नका लागि 6 प्रकारका लिङ्गहरू छन्, जसमा चाहिँ उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति। यी 6 प्रकारका लिङ्गद्वारा श्रुतिको तात्पर्य अर्थलाई ग्रहण गर्नु पर्दछ। श्रुतिको तात्पर्य अर्थलाई, निर्णयलाई यी 6 प्रकारका लिङ्गबाट ग्रहण गर्नु पर्दछ र यसै विषयलाई यहाँनिर विवेचना गरिँदैछ, जसमा चाहिँ ईशा, केन, कठ, प्रश्न, मुण्डक, माण्डुक्य, तैत्तिरीय, ऐतरेय र छान्दोग्य उपनिषदका सम्बन्धमा सबैको सारांश यहाँनिर प्रस्तुत गरियो। सबै उपनिषदको तात्पर्य अर्थलाई कसरी ग्रहण गरिन्छ भन्ने सम्बन्धमा विवेचना गरियो। अब यहाँनिर आउँछ बृहद आरण्यक उपनिषद। 10औं उपनिषद छ बृहद आरण्यक उपनिषद। यो अत्यन्त आकारमा बृहद, ठुलो भएका कारणले गर्दाखेरि यसलाई बृहद आरण्यक उपनिषद भनिएको। बृहद भनेको ठुलो, आकारमा अत्यन्त ठुलो हुनाले गर्दाखेरि बृहद आरण्यक उपनिषद भनेको। यसमा 4 अध्याय छन्। 4 अध्यायमा ब्रह्म तत्त्वको प्रतिपादन गरेको छ, आत्म तत्त्वको निरूपण गरिएको छ र यसमा कस्ता प्रकारले प्रत्येक अध्यायबाट तात्पर्य अर्थलाई ग्रहण गर्ने भन्ने सम्बन्धमा विवेचना गरिन्छ। जसमा पहिलो अध्यायमा बताइएको छ आत्मै तेवोपासित। आत्मे तेवोपासित मतलब आत्मा इति एव उपासित। आत्मा यस्तो प्रकारले उपासना गर्नु, यस्तो प्रकारले जान्नु, यसरी उपक्रम गरेको छ, प्रारम्भ गरेको छ र आत्मानम एव लोकम उपासित यस्तो प्रकारले उपसंहार गरेको छ भने त्यो विषयलाई समापन गरेको छ। आत्मरूप लोकलाई जान्नु पर्दछ, यस्तो प्रकारले यहाँनिर उपक्रम र उपसंहार गरेको छ। आत्मा यस्तो प्रकारले जान्नु, आत्मा यस्तो प्रकारले जान्नु पर्दछ र आत्मानम लोकम उपासित आत्मरूप लोकलाई नै जान्नु पर्दछ। अन्य विषयलाई जानेर केही ठुलो लाभ हुनेवाला छैन, सबै क्षणिक अनित्य। त्यस कारणले गर्दाखेरि आत्मा तत्त्वलाई नै जान्नु पर्दछ, आत्मा तत्त्वकै उपासना गर्नु पर्दछ। यस्तो प्रकारले आत्मा यस्तो प्रकारले जान्नु पर्दछ र आत्मरूप लोकलाई अनुभव गर्नु पर्दछ, साक्षात्कार गर्नु पर्दछ, यसैलाई जान्नु पर्दछ भनेर यहाँनिर उपक्रम उपसंहार गरिएको छ। यस्तै प्रकारले अभ्यास तदेतत् पदनीयमस्य सर्वस्य याद अयम् आत्मा। यो आत्मा तत्त्व जान्न योग्य छ, यसलाई प्राप्त गर्न योग्य छ। आत्मा तत्त्व प्राप्त गर्न योग्य छ। अन्य जति विषय प्राप्त गरे तापनि तृप्त हुँदैन। त्यसकारणले गर्दा आत्मा तत्त्वलाई प्राप्त गरिसकेपछि प्राप्त गर्ने चेत पनि रहँदैन, जानेपछि जान्ने चेत पनि रहँदैन। त्यसर्थ यहाँ बताइएको छ आत्मा तत्त्व प्राप्त गर्न योग्य छ। मनुष्य जीवनमा आत्मा तत्त्वलाई नै प्राप्त गर्ने प्रयत्न गर्नु पर्दछ। आत्मादेखि अतिरिक्त जति विषयलाई जाने पनि, जति जे नै प्राप्त गरे तापनि ती सबै अन्त्यवान हुन्, नाशवान हुन्। अन्तिममा गएर या त आफ्नो आयु पुरा हुन्छ र आफूले छोडिन्छ, या त तिनीहरू समाप्त हुन्छन्, या त नाश हुन्छ। यस्ता प्रकारले लौकिक विषयमा संयोग वियोग अपरिहार्य छ।
तर आत्मा तत्व आफ्नो स्वरूप हो, सबैभन्दा प्रीतिको स्वरूप हो। त्यसै कारणले गर्दा यहाँ बताइएको छ तदेतत प्रिय। यो आत्मा तत्व सबैभन्दा प्रिय पदार्थ हो, प्रिय तत्व स्वयं आफ्नो स्वरूप हो। आफ्नो स्वरूपदेखि अतिरिक्त कसैले पनि अन्य विषयमा प्रेम गर्दैन। पहिला आफ्नो स्वरूपसँग प्रेम गर्दछ, स्वरूपका सम्बन्धमा सोचेर मात्रै अन्य विषयमा विचार गर्दछ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइदिन्छ तदेतत प्रिय, यो अत्यन्त प्रिय वस्तु, प्रिय वस्तु तत्व, प्रिय तत्व। र पुत्राद प्रिय, पुत्रदेखि पनि प्रिय र वित्तान्त प्रिय, सम्पत्तिदेखि पनि प्रिय छ। प्रीति स्वरूप छ यो, अत्यन्त अत्यन्तै अत्याधिक प्रीति छ आत्माप्रति, आफ्नै स्वरूप हो, स्वयं आफै हो। त्यस कारणले गर्दाखेरि यो आत्म तत्व जो हो प्राप्त गर्न योग्य छ। यही प्रिय पनि छ, धन सम्पत्तिदेखि पनि, पुत्र आदि प्रिय पदार्थहरूदेखि पनि अत्याधिक प्रिय छ। यस्ता प्रकारले यहाँनिर बताइएको छ। यसै गरी यहाँनिर अगाडि बताइन्छ यसैलाई अहम ब्रह्मास्मि, यस्ता प्रकारले अनुभूति गरिन्छ, यस्ता प्रकारले अनुभव गरिन्छ। अहम ब्रह्मास्मि, अहम भनेको म भन्नाले शुद्ध म। धेरै प्रकारका म हुन्छन्, शरीरलाई पनि म भनिन्छ, मनलाई, प्राणलाई, बुद्धिलाई, इन्द्रियलाई पनि म भनेर यस्तै प्रकारले गौण रूपले सबै प्रति म शब्दको प्रयोग गरिन्छ। तर मको मुख्य अर्थ, लक्ष्य अर्थ के हो त भन्दाखेरि आत्मा तत्व, विशुद्ध आत्मा चैतन्य। म शब्दको, अहम शब्दको विशुद्ध अर्थ, लक्ष्य अर्थ के हो त भन्दाखेरि विशुद्ध आत्मा चैतन्य, कूटस्थ चैतन्य। त्यस कारणले गर्दा यहाँनिर जो प्रयुक्त अहम शब्द छ यसको लक्ष्य अर्थ हो विशुद्ध आत्मा चैतन्य, ब्रह्म स्वरूप परम चैतन्य। त्यस कारणले गर्दाखेरि यहाँ अहम ब्रह्मास्मि वाक्यबाट विशुद्ध चैतन्यलाई जान्नु पर्दछ, विशुद्ध परम चैतन्यलाई आत्मस्वरूपलाई जान्नु पर्दछ। यस्तै प्रकारले अनुभव वाक्य हो यो अहम ब्रह्मास्मि, यस्तो प्रकारले जान्नु पर्दछ, यस्तो प्रकारले अनुभव गर्नु पर्दछ। यसरी यहाँनिर अभ्यास पनि बुझिन्छ, अभ्यासको पनि निरूपण सम्पन्न हुन्छ। उपक्रम, उपसंहार, अभ्यास पनि यहाँनिर सम्पन्न हुन्छ। यसै गरी अगाडि बताइन्छ अपूर्वता। अपूर्वता तदाहुरी यद ब्रह्म विद्यया सर्वं भविष्यन्तु मनुष्याः मन्यन्ते। अर्थात जो ब्रह्म विद्या द्वारा आत्म तत्वलाई साक्षात्कार गरेका ब्रह्मज्ञानी व्यक्तिहरू छन्, ब्रह्म विद्या द्वारा आत्म तत्वलाई यथार्थ रूपले जानेका, साक्षात्कार गरेका परम विद्वान ज्ञानी व्यक्तिहरू जो छन् उनीहरूले यस्तो प्रकारले बताएका छन्, उनीहरूले यस्तो प्रकारले अनुभव गरेका छन्, बताएका छन्। तदाहुरी यद ब्रह्म विद्यया सर्वं भविष्यन्तु मनुष्याः मन्यन्ते। ब्रह्म विद्या द्वारा सर्वरूप भएका, ब्रह्म विद्यालाई जानेका, ब्रह्म विद्या द्वारा आफ्ना स्वरूपको साक्षात्कार गरेका सर्वरूप भएका ज्ञानीजनहरूले यस्तो प्रकारले बताएका छन्, आत्म तत्वको निरूपण गरेका छन्। अब यो प्रसङ्गबाट यो स्पष्ट हुन्छ कि आत्म तत्व प्रमाणान्तरको विषय होइन, आत्म तत्व अन्य प्रमाणको विषय होइन, अन्य प्रत्यक्ष, अनुमान, उपमान, अनुपलब्धि यस प्रकारका अन्य लौकिक प्रमाणहरूको विषय होइन आत्म तत्व। आत्म तत्व श्रुति प्रमाणिक गम्य हो, केवल श्रुति वाक्यिक गम्य हो। श्रुति वाक्यद्वारा नै आत्म तत्वलाई जान्नु पर्दछ र श्रुति वाक्यद्वारा नै आत्म तत्वको अनुभूति गर्नु पर्दछ, यसका स्वरूपका सम्बन्धमा ज्ञान प्राप्त गर्नु पर्दछ। यस्तै प्रकारले अपूर्वता पनि सम्पन्न हुन्छ। यो प्रथम अध्यायमा बृहदारण्यक उपनिषदको प्रथम अध्यायमा यसरी उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता बताइयो। अब फल यहाँ एवं वेद अहम ब्रह्मास्मि इति सहितं सर्वं भवति। जसले यस प्रकार अहम ब्रह्मास्मि, म ब्रह्म स्वरूप हुँ, म कूटस्थ साक्षी चैतन्य, आत्मा चैतन्य, ब्रह्म स्वरूप हुँ भनेर अनुभव गर्दछ, जान्दछ,
अन्य अनात्म पदार्थहरू जति छन्, नाम रूप यस्ता प्रकारका शरीर मन बुद्धि अन्तःकरण इत्यादि जति पनि छन्, इन्द्रिय समूह जति पनि छन्, यिनीहरू प्रति जो तादात्म्य अध्यास छ त्यो सबै अध्यासलाई निरस्त गरेर सबै प्रतिको आत्मभावलाई निरस्त गरेर त्यसबाट निवृत्त भएर विशुद्ध कुटस्थ आत्मा चैतन्यलाई जसले जान्दछ, साधन चतुष्टय सम्पन्न भएर आचार्यका मुखारविन्दबाट वेदान्तको श्रवण मनन गरी ब्रह्म विद्याद्वारा आत्म तत्त्वलाई साक्षात्कार गरेको छ जसले, उसले अहम ब्रह्मास्मि म ब्रह्म स्वरूप यस्ता प्रकारले जान्दछ र सर्वम भवति सर्वरूप हुन्छ। ब्रह्म एक छ, अद्वितीय छ। अब ब्रह्म तत्त्वलाई जानेपछि त आफू पनि ब्रह्म स्वरूप भयो। ब्रह्मविद ब्रह्मैव भवति। ब्रह्म तत्त्वलाई जान्ने व्यक्ति ब्रह्म स्वरूप हुन्छ। ब्रह्म स्वरूप भएपछि ब्रह्म एक छ, अद्वितीय छ, सर्वरूप छ, सर्वात्म रूप र ऊ पनि ब्रह्म तत्त्वलाई जान्ने ज्ञानी व्यक्ति पनि सर्वात्म रूप हुन्छ, सर्वरूप हुन्छ। यस्तो प्रकारले यहाँनिर फल बताइएको छ। यस्तो प्रकारले ब्रह्म तत्त्वलाई जान्नुको फल के हो त भन्दाखेरि सर्वरूप हुन्छ, परमानन्द स्वरूप ब्रह्ममा प्रत्यक्ष हुन्छ, सबै प्रकारका शोक मोहबाट मुक्त हुन्छ। यस्तो प्रकारले यहाँनिर फलको निरूपण गरेको छ, सर्वात्म भावरूप फल। यसै गरी अगाडि बताइन्छ अर्थवाद। अर्थवाद निन्दा र स्तुति। तस्य हन देवाश्च नाभूत ईशते, यस्ता प्रकारले यहाँनिर बताइएको छ। वाक्यांश मात्रै हो यो पूरा मन्त्रहरूको प्रतिपादन श्रुतिको अध्ययनमा जान्नुपर्दछ। श्रुतिको अध्ययन गरेर ती सम्पूर्ण श्रुतिहरूको विषयलाई जान्नुपर्दछ, बुझ्नुपर्दछ। तर यहाँनिर वाक्यांशलाई मात्रै लिएको छ। तस्य हन देवास नाभूत ईशते, अर्थात् ब्रह्म तत्त्वको जिज्ञासु, जन्मान्तरका पुण्य कर्मले गर्दाखेरि जन्मान्तरका पुण्य कर्मको परिणाम स्वरूप फल विवेक वैराग्य सरसम्पत्ति र मुमुक्षु साधन चतुष्टय सम्पन्न भएर वेदान्तको श्रवण गरेर मनन गरेर निधिध्यासन गरेर ब्रह्म तत्त्वलाई जसले जान्दछ, त्यो ब्रह्म तत्त्वलाई जान्न चाहने त्यस्तो प्रकारको उत्तम अधिकारी ब्रह्म जिज्ञासुलाई देवताले पनि व्यवधान गर्न सक्दैन। किनकि देवताहरूका स्तरबाट पनि माथि उठेको हुन्छ। ब्रह्मज्ञानै देवताको भन्दा माथिल्लो स्तरको। त्यस कारणले गर्दाखेरि देवताहरूका साथमा रहेर देवताहरूको उपासना गरेर भेद बुद्धिले उपासना गरेर रहेको थियो। तर जन्म जन्मान्तरको पुण्य शुभ कर्म संस्कार सबै एकत्रित भएर त्यसको परिणाम स्वरूप विवेक वैराग्य सरसम्पत्ति र मुमुक्षुता पूर्वक साधन चतुष्टय सम्पन्नता पूर्वक वेदान्तको श्रवण गरे, ब्रह्म जिज्ञासु भए र वेदान्तको श्रवण गरेर ब्रह्म तत्त्वलाई जानेपछि देवताले पनि व्यवधान गर्न सक्दैनन्, उनीहरू पनि समर्थ हुँदैनन्। त्यस कारणले गर्दाखेरि उसको सर्वरूप हुनबाट देवताले पनि रोक्न सक्दैन। ब्रह्म तत्त्व जिज्ञासुलाई सर्वरूप सर्वात्म भावरूप प्राप्त गर्नबाट कसैले पनि रोक्न सक्दैन, कोही पनि समर्थ हुँदैन। यस्ता प्रकारले यहाँनिर अभेद ज्ञानको स्तुति गरेको छ र भेद विज्ञानको निन्दा गरेको छ। ब्रह्म तत्त्व ज्ञान जो अभेद ज्ञान छ त्यसको स्तुति गरेको छ यस प्रकारले र भेद ज्ञानको निन्दा गरेको छ यस प्रकारले अर्थवाद पनि सम्पन्न हुन्छ। यसै गरी उपपत्ति, उपपत्तिमा स एष इह प्रविष्ट आनखाग्रेभ्यः यस प्रकारले बताइएको छ। अर्थात् सो परमात्मा नखाग्र पर्यन्त यो देहमा प्रविष्ट भयो। परमात्माले सम्पूर्ण जगतको सृष्टि गरे, सबै प्रकारका शरीरहरू सृष्टि गरेर उत्पन्न गरेर यो शरीरमा पनि नङदेखि लिएर सम्पूर्ण शरीरमा व्याप्त रूपले प्रविष्ट भयो। यस्तो प्रकारले श्रुतिमा बताइएको छ। यहाँ उपपत्ति बताइयो। उपपत्ति सिद्ध हुन्छ यसबाट कि बृहदारण्यक उपनिषदमा प्रथम अध्यायमा केवल अद्वैत ब्रह्मको निरूपण गरेको छ। बृहदारण्यक उपनिषदको प्रथम अध्यायको तात्पर्य
अद्वैत ब्रह्म परको अद्वैत ब्रह्मको निरूपण गर्नु नै यो श्रुतिको तात्पर्य हो भनेर यस्तो प्रकारले तात्पर्यलाई ग्रहण गरिन्छ, निर्णयलाई अंगीकार गरिन्छ। किन त भन्दाखेरि एकै परम ब्रह्म परमात्माको निरूपण गरेको छ। उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति इस सबलिङबाट एकै अद्वितीय ब्रह्म तत्त्वको निर्णय गरेको छ, एकै ब्रह्म तत्त्वको तात्पर्य अर्थलाई सुनिश्चित गरेको छ। यसैको प्रतिपादन हो भनेर सुनिश्चित गरेको छ। यस प्रकारले बृहदारण्यक उपनिषदको प्रथम अध्यायको तात्पर्य अर्थलाई ग्रहण गर्नु यसको श्रवण हो। यसै गरी अब अर्को अध्यायमा द्वितीय अध्यायमा प्रवेश गरिन्छ। द्वितीय अध्यायमा पनि उपक्रम, उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति यस्ता प्रकारले सरलिङबाट तात्पर्य अर्थलाई ग्रहण गरिन्छ। यहाँनिर द्वितीय अध्यायमा उपक्रम, उपसंहार छ। त्यहाँनिर ब्रह्म ते अहम ब्रवाणीति, तिमीलाई अब म ब्रह्म तत्त्वका सम्बन्धमा बताउँदैछु। यस्तै प्रकारले उपक्रम गरेको छ। यस्तै प्रकारले एवत्वा ज्ञापयिष्यामि, तिमीलाई म ब्रह्म तत्त्वका सम्बन्धमा ज्ञान गराउँदछु, बोध गराउँदछु भनेर यस्तो प्रकारले उपक्रम गरेको छ। यसै गरी अगाडि बताएको छ या एषा पुरुषो विज्ञानमय, यो पुरुष जो छ आत्मा तत्त्व यो विज्ञानमय छ, यो पुरुष विज्ञानमय छ, आत्मा तत्त्व विज्ञानमय छ। यस्तो प्रकारले उपसंहार गरेको छ। यसै गरी तदेतद ब्रह्म पूर्वम अनपरम, यो ब्रह्म जो छ ब्रह्म तत्त्व यो अपूर्वम अनपरम, यो कार्य र कारण रहित छ। यो कार्य पनि होइन कसैको र यसको कारण पनि छैन, कोही कसैको कार्य पनि होइन कारण पनि होइन, यो अपूर्वम अनपरम। यस प्रकारले निरूपण गरेको छ, उपसंहार गरेको छ। यो ब्रह्म तत्त्व कारण रहित र अरू कार्य रहित छ। यस प्रकारले उपसंहार गरेको छ। यसै गरी अगाडि बताइन्छ अभ्यास सत्य सत्यम, यो ब्रह्म तत्त्व सत्यको पनि सत्य हो। अर्थात् आदेश नेति नेति, यस्तो प्रकारले आदेश गरेको छ नेति नेति भनेर, न इति न इति, नेति नेति भने न इति न इति। सारा प्रपञ्चको प्रतिषेध गरेर जो शेष रहन्छ, निषेध शेषो जगतादशेष, सम्पूर्ण जगत प्रपञ्चको नाम रूपको प्रतिषेध गरिसकेपछि जो शेष रहन्छ अद्वितीय ब्रह्म चैतन्य सोही ब्रह्म तत्त्व हो। यस प्रकारले निरूपण गरेको छ। सबैको प्रतिषेध गर, अत्यधिक व्यावृत्ति। तत्शब्द भयो परम ब्रह्म परमात्मा, अतत् शब्द भयो सारा सृष्टि प्रपञ्च। यो सारा सृष्टि प्रपञ्च अत्यधिक व्यावृत्याय सखितम विधत्ते श्रुतिरपि, सम्पूर्ण अत्यधिक व्यावृत्ति सम्पूर्ण अत्यधिक पदार्थ भने जगत प्रपञ्चको व्यावर्तन गरिसकेर सबैको प्रतिषेध गरिसकेर जो अवशेष रहन्छ अद्वितीय ब्रह्म चैतन्य, त्यो ब्रह्म चैतन्य यस्तो प्रकारले अभ्यास गरिएको छ। यसै गरी सो अयम आत्मा इदम अमृतम इदम ब्रह्म इदम सर्वम, त्यो ब्रह्म तत्त्व आत्मा तत्त्व जो छ यो अमृत हो र यही ब्रह्म स्वरूप हो, यो सर्वरूप हो। यस्तो प्रकारले पनि यहाँनिर बताइएको छ। त्यो आत्मा तत्त्व आत्मा हो, यो अमृत हो, यो ब्रह्म हो। यो अयम आत्मा, यो आत्मा हो, इदम अमृतम यो अमृत हो, यो ब्रह्म हो। यस्तो प्रकारले बताइएको छ। यस्तो प्रकारले अभ्यास गरेको छ, विभिन्न प्रकारले निरूपण गरेर अभ्यास गरेको छ। यसै गरी अगाडि बताइन्छ अपूर्वता, जसमा चाहिँ विज्ञता र मरे किन बिजानीय। अरे मैत्री, विज्ञाता स्वरूप ब्रह्म तत्त्वलाई अन्य कसरी जान्न, अन्य विषयहरू कसरी जान्न? स्वयं ज्ञान स्वरूप जो स्वयं प्रकाश छ त्यसलाई अरू जरा प्रकाशित गर्न सकिँदैन, स्वयं प्रकाश छ। त्यस्तै प्रकारले हामीले ब्रह्म तत्त्व पनि स्वयं ज्ञान स्वरूप हुनाले अन्य कुन विषयहरू कसरी जान्ने यसलाई? किन बिजानीय, यो स्वयं ज्ञान स्वरूप हुनाले गर्दाखेरि अरू कसरी जान्ने? यस्तो प्रकारले निरूपण गरेको छ। यसबाट प्रमाणान्तरको अविषयता पनि सिद्ध हुन्छ, अपूर्वता मानिन्छ।
अन्य प्रमाणको विषय होइन यो। अन्य प्रमाणबाट यस्तो निरूपण हुँदैन, प्रतिपादन सम्भव छैन। श्रुति प्रमाणैक गम्य। यस्तो प्रकारले अपूर्वता सिद्ध हुन्छ। यसै गरी फल यत्र वा अस्य सर्वम आत्मा एव हो तत्केन कम जिग्रे। जहाँ जस्ता लागि सम्पूर्ण आत्मरूप अनि उत्तम अधिकारी जो छ, साधन चतुष्टय सम्पन्न, उसले गुरुका मुखारविन्दबाट वेदान्तको श्रवण गर्यो, मनन गर्यो, निधिध्यासन गर्यो, आत्म तत्त्वलाई साक्षात्कार गर्यो। अब आत्म तत्त्व एक अद्वितीय ब्रह्म चैतन्य हो। एक अद्वितीय ब्रह्म चैतन्यको साक्षात्कार गरेपछि अन्य विषयहरू छैन, केही पनि अन्य विषय दृष्टिगोचर हुँदैन। अब अन्य कुनै वस्तु विषय नै दृष्टिगोचर नभएपछि के द्वारा केलाई सुन्ने, के द्वारा केलाई जान्ने, के द्वारा केलाई देख्ने, त्यो केही पनि रहँदैन। जहाँनिर द्वैतको सर्वदा अभाव हुन्छ। यस्ता प्रकारले अद्वैत तत्त्वको अनुभूति नै यहाँनिर फलको रूपमा निरूपण गरेको छ। यत्र वा अच सर्वम आत्मा एव अभूत तत्केन कम जिग्रे। यस्ता प्रकारले यहाँनिर बताइएको छ। जहाँनिर जुन मोक्ष स्थितिमा विद्वान व्यक्तिलाई सर्व आत्मस्वरूप भइसकेको हुन्छ, उसका लागि के द्वारा केलाई सुन्ने, के द्वारा केलाई देख्ने, के द्वारा केलाई जान्ने इत्यादि यस्तो प्रकारले 2 अध्यायको चतुर्थ ब्राह्मणको 14औं वाक्यबाट निष्पन्न गरेको छ कि यहाँनिर निष्प्रपञ्च ब्रह्मस्वरूपको निरूपण गरेको छ। केवल एक ब्रह्मस्वरूप रहन्छ, प्रपञ्च रहित ब्रह्मस्वरूप, निष्प्रपञ्च ब्रह्मस्वरूप अवस्थित रहन्छ, त्यसैमा प्रतिष्ठित हुन्छ। यस्तो प्रकारले यहाँनिर फलको निरूपण गरेको छ। आत्म तत्त्वलाई जानेपछि एक अद्वितीय निष्प्रपञ्च ब्रह्म तत्त्वमा प्रतिष्ठित हुन्छ। त्यति बेला अन्य विषयको बोध हुँदैन। यस्ता प्रकारले यहाँनिर बताइएको छ, फलको निरूपण गरेको छ। यसै गरी अगाडि छ अर्थवाद। अर्थवादमा ब्रह्मतम पराजयज्यू अन्यत्र आत्मनो ब्रह्मविद, यस्तो प्रकारले बताइएको छ। जसले ब्रह्मदेखि भिन्न ब्राह्मणलाई जान्दछ, जसले ब्राह्मणलाई अथवा कुनै पनि विषयलाई ब्रह्म तत्त्वदेखि भिन्न जान्दछ, त्यसलाई त्यो वस्तुदेखि भय हुन्छ। ब्रह्मतम परात् यो अन्यत्र आत्मनो ब्रह्मविद। जसले ब्रह्म तत्त्वदेखि भिन्न, ब्रह्म तत्त्वलाई भिन्न र ब्राह्मण जाति आदि विषयलाई भिन्न जान्दछ भने त्यो भिन्न पदार्थदेखि उसलाई भय हुन्छ, डर हुन्छ। उदाहरणका लागि ब्राह्मण जातिलाई ब्रह्म तत्त्वदेखि भिन्न माने भनेदेखि ब्राह्मण जातिदेखि भय हुन्छ, क्षत्रियलाई मान्यो भने क्षत्रियदेखि भय हुन्छ। यस्तै प्रकारले अन्य जो विषयलाई ब्रह्म तत्त्वदेखि भिन्न मान्दछ, भेद दृष्टिले देख्दछ, त्यहीदेखि भय उत्पन्न हुन्छ। यस्ता प्रकारले श्रुतिले बताएका छन्। यस्ता प्रकारले भेद ज्ञानको निन्दा गरेको छ र अभेद ज्ञानको स्तुति गरेको छ। यहाँ भेद ज्ञानको निन्दा गरेको छ विशेष गरेर। जहाँनिर भेद हुन्छ त्यहाँ भय हुन्छ, त्यहाँ मृत्यु हुन्छ, त्यहाँ अपूर्ण हुन्छ, अतृप्ति हुन्छ। जहाँनिर भेद हुँदैन, अभेद हुन्छ, त्यहाँनिर अमृत छ, त्यहाँ ब्रह्मस्वरूप छ, त्यहाँ आनन्द छ, त्यहाँ विज्ञान रूप छ। यस्ता प्रकारले भेद ज्ञानको निन्दा, अभेद ज्ञानको स्तुति, यो अर्थवाद सिद्ध हुन्छ। यस्तै प्रकारले उपपत्ति, उपपत्तिमा दृष्टान्त 2 अध्यायको अन्तिममा दृष्टान्त प्रस्तुत गरेको छ। यहाँनिर स यथोर्ण नाभि तन्तुनु चरैत यथाग्ने शूद्राः विस्फुलिङ्गा विचरन्ति। अर्थात् जस्ता प्रकारले माकुराले कसैको सहायता नलिकन, कुनै प्रकारको सामग्रीहरू नलिकन आफ्नै पेटबाट धागो निकाल्छ र तन्तु निकालेर जालाको निर्माण गर्दछ, त्यहाँ बस्दछ, फेरि अन्तिममा गएर त्यो जालो आफ्नै पेटमा समेटेर अर्का स्थानतिर प्रस्थान गर्दछ। त्यसै गरी जस्ता प्रकारले अग्निबाट विभिन्न प्रकारका झिल्काहरू निक्लिन्छन्, त्यसै प्रकारले एकै परमात्माबाट सारा जगतका चराचर पदार्थहरू उत्पन्न हुन्छन्, त्यसैमा रहन्छन्, त्यसैमा विलय हुन्छन्। र जस्तै प्रकारले माकुराले आफ्ना पेटबाट कसैको सामग्री सहायता नलिकन तन्तु निकालेर, धागो निकालेर जालाको निर्माण गर्दछ, त्यसमा बसेर फेरि त्यसलाई समेट्दछ, त्यसै प्रकारले ब्रह्म तत्त्वले पनि, परमात्माले पनि कसैको सहायता नलिकन इच्छा शक्ति, संकल्प शक्तिद्वारा नै सारा जगतको सृष्टि स्थिति सम्हार गर्दछन्।
सम्पूर्ण जगत प्रपञ्च उनी परमात्माको संकल्प क्षण क्रिया अनुसार उत्पत्ति स्थिति र लय हुन्छ एक भाग हो। यस प्रकारले उनीहरू उपपत्ति दृष्टान्त पनि प्रस्तुत गरेको छ, पनि सिद्ध हुन्छ उपपत्ति। यस प्रकारले उनीहरू बृहदारण्यक उपनिषदको द्वितीय अध्यायमा पनि एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरिएको छ भनेर तात्पर्य अर्थलाई ग्रहण गर्नुपर्दछ, तात्पर्यलाई अंगीकार गर्नुपर्दछ। यो श्रवण सम्पन्न हुन्छ। यसै प्रकारले अब प्रवेश गरिन्छ तृतीय अध्यायमा। तृतीय अध्यायमा पनि उपक्रम र उपसंहार, अभ्यास, अपूर्वता, फल, अर्थवाद र उपपत्ति यस्तै प्रकारले बुझ्नु पर्दछ। यहाँ बताएको छ यद साक्षात अपरोक्षात ब्रह्म भनेर, यो साक्षात अपरोक्ष ब्रह्म हो भनेर उपक्रम गरिएको छ। यद साक्षात अपरोक्षात ब्रह्म, यद साक्षात अपरोक्षात ब्रह्म, यो साक्षात अपरोक्ष ब्रह्म हो, यस्ता प्रकारले उपक्रम गरिएको छ। यसै गरी विज्ञान आनन्दम ब्रह्म, यो विज्ञान आनन्दहरू ब्रह्म हो, यस्ता प्रकारले उपक्रम गरेको छ। यसै प्रकारले उपक्रम र उपसंहारहरू गरेको छ। साक्षात अपरोक्ष ब्रह्म यस्तो प्रकारले उपक्रम गरेको छ। विज्ञान आनन्दम ब्रह्म यस्तो प्रकारले विज्ञान आनन्दहरू ब्रह्म यस्तो प्रकारले उपसंहार गरेको छ। उपक्रम र उपसंहार यस्तो प्रकारले सम्पन्न हुन्छ। यसै गरी अभ्यास, एषः आत्मा अन्तर्यामी अमृत, अर्थात् यो तिम्रो आत्मा अन्तर्यामी अमृत रूप हो, यो तिम्रो आत्मा अन्तर्यामी अमृत स्वरूप छ भनेर यस्तो प्रकारले अभ्यास गरेको छ। अनेक प्रकारले आवृत्ति गरेको छ। आवृत्ति गर्नु अभ्यास हो। विभिन्न प्रकारले यसलाई दोहोऱ्याइएको छ, आवृत्ति गरेको छ। आवृत्ति गर्नु नै अभ्यास। यस्तै प्रकारले अगाडि बताएको छ अपूर्वता। अपूर्वता छ तम तौपनिषदम पुरुषम पृच्छामि, यो उपनिषद औपनिषद पुरुष सम्बन्धमा म शुद्ध छु भनेर यस्तो प्रकारले बताएको छ। औपनिषदम पुरुषम पृच्छामि माने औपनिषद पुरुषका सम्बन्धमा, माने उपनिषदद्वारा प्रतिपादित ब्रह्म तत्त्वका सम्बन्धमा म जिज्ञासा गर्दछु। यसको तात्पर्य तो उपनिषदम पुरुषम पृच्छामि अर्थात यसको तात्पर्य के हो भने तपाईसँग म उपनिषदद्वारा प्रतिपादित एक अद्वितीय ब्रह्म तत्त्वका सम्बन्धमा जिज्ञासा गर्दछु, त्यसलाई जान्ने इच्छा गर्दछु। यस्तै प्रकारले यहाँनिर अपूर्वता सिद्ध हुन्छ। माने उपनिषदद्वारा प्रतिपादित पुरुष सम्बन्धमा शुद्ध छु माने त्यो ब्रह्म तत्व उपनिषद वाक्यैक गम्य हो, श्रुति वाक्यैक गम्य हो, अन्य प्रमाणबाट त्यसलाई जान्न सकिँदैन। त्यस कारणले गर्दा उपनिषदद्वारा नै, उपनिषदको महावाक्यको श्रवण मनन निध्यासनद्वारा नै ब्रह्म तत्वको साक्षात्कार हुन्छ। उपनिषद वाक्यलाई छोडेर अन्य लौकिक प्रमाणबाट, अन्य विषयबाट ब्रह्म तत्वलाई जान्न सकिँदैन। ब्रह्म तत्वको निरूपण सम्भव हुँदैन। यस्तो प्रकारले अपूर्वता पनि सिद्ध हुन्छ। अपूर्वता। यसै गरी अगाडि फल, फलका सम्बन्धमा बताइएको छ। परायणम तिष्ठमानश्च तद्विदः, यस्तो प्रकारले यो ब्रह्म अद्वैत तत्त्वमा स्थित छ। यो ब्रह्म तत्व अद्वैत तत्त्वमा स्थित तत्त्ववेत्ताको परम गति हो। यस्तो प्रकारले फल बताएको छ। यो ब्रह्म तत्व जो छ ब्रह्म ज्ञाने अद्वैत तत्त्वमा स्थित व्यक्तिको स्थित त्यस्तो प्रकारको ब्रह्मवेत्ता, ब्रह्म ज्ञानीको परम गति हो। फलको निरूपण गरेको छ। ब्रह्म ज्ञानी व्यक्ति त्यही ब्रह्म स्वरूप भएर ब्रह्म तत्त्वमा प्रतिष्ठित हुन्छन्। यस्तो प्रकारले फलको निरूपण गरेको छ। यसै गरी अर्थवाद, अर्थवादमा यो वै तत्काप्य सूत्रम विज्ञातम चान्तर्यामिणमिति स ब्रह्मविद, यस्तो प्रकारले बताएको छ। हे काप्य, जसले पनि यो ब्रह्म तत्त्वलाई जान्दछ, यो ब्रह्म अन्तर्यामीहरू ब्रह्म तत्त्वलाई जान्दछ, सो ब्रह्मविद हुन्छ। जसले यो उपनिषदद्वारा प्रतिपादित ब्रह्म तत्त्वलाई जान्दछ, सो व्यक्ति ब्रह्मविद हुन्छ। ब्रह्म तत्त्वलाई जान्ने व्यक्ति ब्रह्मविद हुन्छ। यस्तो प्रकारले अर्थवाद पनि बताएको छ।
यसै गरी एतत् अक्षरम गार्गी अभिदित्वा अस्मिन् लोके होती, जसले यो ब्रह्म तत्त्वलाई नजानिकन यो लोकमा होम गर्दछ त्यो अपूर्ण हुन्छ, त्यो पूर्ण तृप्त हुन सक्दैन। यस्तै प्रकारले यहाँनिर अर्थवाद माने ब्रह्म तत्त्वलाई जान्ने व्यक्ति ब्रह्मस्वरूप हुन्छ, स्तुति भयो ब्रह्म तत्त्व। ब्रह्म तत्त्वलाई नजानिकन जसले होम गर्दछ त्यो अपूर्णै रहन्छ, त्यो निन्दा हो। यस्तो प्रकारले अर्थवाद पनि यहाँनिर सम्पन्न हुन्छ। यसै गरी अगाडि बताइन्छ उपपत्ति एतस्य वा अक्षरस्य प्रशासने गार्गी सूर्य चन्द्रमसो विदृतो तिष्ठतः। यही अक्षर परम ब्रह्म परमात्माका प्रशासनमा यी सूर्य चन्द्रमाहरू सबै धारण गरेका छन्, सबै स्थित छन्। परम ब्रह्म परमात्मा अक्षर स्वरूप परम ब्रह्म परमात्माकै आज्ञामा सूर्य चन्द्रमाहरू पनि धारण गरेका छन्, उनकै अनुशासनमा विदृत छन्, यिनीहरू पनि प्रतिष्ठित छन्। परमात्माकै आज्ञामा आज्ञाको अधीनमा यिनीहरू स्थित रहेका छन्। यस प्रकारले निर्मित परमात्माको तटस्थ लक्षणद्वारा उपन्यास गरेको छ, उपपत्ति सिद्ध हुन्छ, दृष्टान्त प्रस्तुत गरेको छ। यस प्रकारले बृहत आधुनिक उपनिषदको तेस्रो अध्यायमा पनि एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ भन्ने यस्तो प्रकारको तात्पर्यलाई अंगीकार गरिन्छ, स्वीकार गरिन्छ। यस्तो प्रकारको सुनिश्चित हुन्छ। अब प्रवेश गरिन्छ चतुर्थ अध्यायमा। चतुर्थ अध्यायमा उपक्रम छ इन्दो हावै नाम। इन्दो यस्तो प्रकारका नामले प्रसिद्ध छ। यस्तै प्रकारले उपक्रम गरेका छन्। ज्योतिरयम पुरुष इति, कुन ज्योतिवाला छ यो व्यक्ति, यो पुरुष कुन ज्योतिवाला छ, यस्तै प्रकारले पनि जिज्ञासा गरेको छ। यस्तै प्रकारले उपक्रम गरेर अभयम वै जनक प्राप्त होसी, हे जनक तिमी अभय स्थितिलाई प्राप्त भयरहित भयमुक्त स्थितिमा तिमी प्रतिष्ठित भयो, भयरहित स्थितिलाई तिमीले प्राप्त गर्यौ। यस प्रकारले बताइएको छ। यस प्रकारले उपसंहार गरेको छ। स वा एष महान अज आत्मा, यो महान अज आत्मा जुन चाहिँ यो अभयस्वरूप ब्रह्मस्वरूप छ, यो महान छ। अज माने कहिले नजन्मिने अत्यन्त महान आत्मा छ, अज आत्मा। यस प्रकारले उपसंहार गरेको छ। यसै गरी यात्रा तस्य सर्वम आत्मा एव अभूत्, जसका लागि यो सबै आत्मस्वरूप भयो, जसले ब्रह्म तत्त्वलाई जानो ब्रह्मस्वरूपमा प्रतिष्ठित भयो, उसका लागि सबै आत्मस्वरूप भए, सबै आत्मस्वरूप भए। यस्तो प्रकारले यहाँनिर उपसंहार पनि गरेको छ। यसै गरी अभ्यास तदैव ज्योतिषाम ज्योति रायुर्होपासते अमृतम, यस्तो प्रकारले अभ्यास गरेको छ। अर्थात् यो ब्रह्मदेव जो छ ज्योतिहरूको पनि ज्योति हो, आयु र अमृत स्वरूप पनि छ। यो ब्रह्म तत्त्व जो छ यो सबै ज्योतिहरूको पनि ज्योति, आयु र अमृत स्वरूप छ। यस्तो प्रकारले यहाँनिर बहुवचनको प्रयोग गरेर यस्तो प्रकारले अभ्यास पनि निरूपण गरेको छ। अभ्यास सम्पन्न हुन्छ यस्तो प्रकारले निरूपण गरेको छ। यसै गरी अपूर्वता विज्ञाता मरे केन विजानीयात्, यो ब्रह्म तत्व स्वयं ज्ञान स्वरूप भन्नाले गर्दाखेरि अरूको द्वारा जान्ने, यो मैत्री विज्ञान स्वरूप छ। ब्रह्म तत्व स्वयं ज्ञान स्वरूप छ, त्यस कारणले गर्दा अरूद्वारा जानिँदैन। स्वयं ज्ञान स्वरूप छ, स्वयं प्रकाश स्वरूप छ, चैतन्य प्रकाश स्वरूप छ, चैतन्य ज्ञान स्वरूप छ। यो त्यस कारणले गर्दा यो कहिले पनि नगृह्यते, अन्य विषयबाट ग्रहण गरिँदैन, अगृह्य छ। अगृह्यो नहि गृह्यते, अन्य विषयबाट ग्रहण गर्न योग्य छैन, ग्रहण गर्न सकिँदैन। यसलाई ग्रहण गर्न योग्य छैन, ग्रहण गर्न सकिँदैन यसलाई अन्य विषयबाट। न तम पश्यति कश्चन, यसलाई कसैले पनि देख्न सक्दैन। भने शास्त्र र गुरुको उपदेश बिना यसलाई कसैले पनि जान्न सक्दैन, देख्न सक्दैन। शास्त्र र गुरुको उपदेश बिना यसलाई कसैले पनि देख्न जान्न सक्दैन। यस प्रकारले बताइएको छ। यसै गरी अगाडि बताइन्छ फल अथवा कामय मानो यो जो निष्काम छ इत्यादि प्रकारले यहाँनिर फलको पनि निरूपण गरेको छ।
ब्रह्म तत्व निष्काम स्वरूप छ, विशुद्ध स्वरूप छ। ब्रह्म तत्वलाई जान्ने व्यक्ति निष्काम स्थितिलाई, कामना रहित परमानन्द स्थितिलाई प्राप्त गर्दछ, त्यसमा प्रतिष्ठित हुन्छ। यस्तै प्रकारले अगाडि बताइन्छ यहाँनिर अर्थवाद। अर्थवाद मृत्यु छ, मृत्यु महाप्नुति यही नाने व पश्यति। जसले ब्रह्म तत्वलाई अथवा ब्रह्म तत्वदेखि आत्मालाई किंचित मात्र पनि भेद दृष्टिले देख्दछ भने, अनेक प्रकारले देख्दछ, भेद बुद्धिले देख्दछ भने त्यो व्यक्तिले मृत्युदेखि मृत्युलाई प्राप्त गर्दछ। भेदवादी व्यक्तिले मृत्युदेखि मृत्युलाई प्राप्त गर्दछ। ब्रह्म तत्वमा किंचित मात्र पनि भेदको कल्पना गर्ने व्यक्ति, त्यसलाई भेद दृष्टिले देख्ने व्यक्ति मृत्युदेखि मृत्युलाई प्राप्त गर्दछ। उसको उद्धार हुँदैन, कल्याण हुँदैन, पुनर्जन्मका चक्रमा परिरहन्छ। ये त म है वैते न तरत, यस्तो प्रकारले यहाँनिर बताइएको छ। ज्ञानीको पुण्य पापको कुनै प्रकारको केही लेस हुँदैन। ज्ञानीलाई पुण्य पापले स्पर्श गर्दैन, अज्ञानीलाई स्पर्श गर्दछ। पुण्य पापले, अज्ञानी नै पुण्य पापद्वारा लिप्त हुन्छ, त ज्ञानी हुँदैन। त्यो त कमलको पत्रवत तटस्थ एकदम विशुद्ध रूपले रहिरहन्छ। यस्तो प्रकारले ज्ञानको स्तुति र अज्ञानको निन्दा, भेद दृष्टिको निन्दा र अभेद बुद्धिको स्तुति गरेको छ। यस्तो प्रकारले अर्थवाद पनि सम्पन्न हुन्छ। त्यसै गरी अगाडि बताइन्छ उपपत्ति, यद्वेत न पश्यति। यस्तो प्रकारले बताए जहाँनिर सुषुप्ति अवस्थामा अरू केही पनि देख्दैन, स्वयं आफ्नो स्वरूपमा प्रत्यक्ष हुन्छ। सुषुप्ति अवस्थामा अन्य विषयलाई जान्दैन। यस्तो प्रकारले यहाँनिर उपपत्ति दृष्टान्त प्रस्तुत गरेको छ। सुषुप्ति अवस्थामा आफ्नो स्वरूपमा प्रत्यक्षित हुन्छ, अरू केही जानिँदैन, आफ्नो स्वरूपमा मग्न रहन्छ त्यति बेला। यस्तो प्रकारले यहाँनिर बताइएको छ। प्राण सञ्चालित हुन्छ त्यति बेला, अन्य विषय सबै प्राण छ, प्राणमुत प्राण सञ्चालन जो प्राणको पनि प्राण। यस्तो प्रकारले यहाँनिर बताइएको छ। नवा हरि पत्यु कामाया पति प्रियो भवति, आत्मनश्च कामाया पति प्रियो भवति। यसै गरी यहाँनिर बताइएको छ अगाडि उपपत्तिमा, पतिले पत्नीसँग प्रेम गर्दछ भने पत्नीका सुखका लागि गर्दैन, आफ्नो सुखका लागि गर्दछ। पत्नीले पतिसँग प्रेम गर्दछ भनेदेखि पतिका सुखका लागि होइन, पतिसँग प्रेम गर्दा उसलाई सुख प्राप्त हुँदैछ, त्यस कारणले गर्दा आफ्ना सुखका लागि उसले पतिसँग प्रेम गर्दछ। पिताले पुत्रसँग प्रेम गर्दैछ भने पुत्रका सुखका लागि प्रेम गरेको होइन, पुत्रसँग प्रेम गर्दा उसलाई सुख प्राप्त हुँदैछ, त्यस कारणले गर्दाखेरि उसले आफ्ना सुखका लागि पुत्रसँग प्रेम गरेको। त्यसै प्रकारले पुत्रले पितासँग प्रेम गर्दैछ भने पितासँग प्रेम गर्दाखेरि उसलाई सुख प्राप्त हुँदैछ, त्यस कारणले गर्दाखेरि उसले आफ्ना सुखका लागि पितासँग प्रेम गर्दैछ। उसलाई दुःख भएका दिन पितासँग प्रेम गर्न छोडिदिन्छ, उसको प्रेम पनि समाप्त हुन्छ। जसले जोसँग प्रेम गर्दैछ आफ्ना सुखका लागि गर्दैछ। जुन दिन जो उसका सुखमा धक्का पुग्दछ, कुनै दखलन्दाजी भयो भने त्यो प्रेम परित्याग गरिदिन्छ, उसले छोडिदिन्छ। त्यस कारणले गर्दाखेरि सूर्य नारायण मुनिजना सबैकै हरिते स्वार्थ बिनु करै नै कोही प्रीति। सूर्य भनेको देवता, नर भनेको मनुष्य, मुनिजन, यी सबैजनाले आफ्ना आफ्ना स्वार्थका लागि नै प्रेम गर्दछन्। आफ्ना स्वार्थमा धक्का लागेका दिन परित्याग गरिदिन्छ। स्वार्थ बिनु करै नै कोही प्रीति। बिना स्वार्थ कसैले कोहीसँग प्रेम गर्दैन, आफ्नै स्वार्थ छ सबैका निहित स्वार्थका लागि, आफ्नो निजी स्वार्थका लागि नै सबैसँग प्रेम गर्दछ। निस्वार्थ प्रेम संसारमा छैन कहीँ, कसैले कोहीसँग निस्वार्थ प्रेम गर्न सक्दैन, सम्भवै छैन, त्यो हुँदै हुँदैन, स्वार्थका लागि गर्दैछ। किनकि त्यो प्रेम गर्दा आफूलाई सुख हुँदैछ, त्यस कारणले गर्दैछ। जुन दिन त्यो प्रेम नगर्दा सुख हुन्छ त्यो गर्न छोडिदिन्छ उसले। प्रेम गर्दा कुनै प्रकारको दुःख नगर्दा सुख भयो भने त्यो पनि छोडिदिन्छ। त्यस कारणले गर्दाखेरि सर्वम स्वार्थमय जगत, सबै स्वार्थमय हो संसार। यस प्रकारले यहाँनिर बताइएको छ, उपपत्ति देखाइएको छ। त्यस कारणले गर्दाखेरि व्यक्तिले सबै प्रेम चाहिँ इत्यादिका चक्करलाई छोडेर आफ्ना स्वरूपको उपलब्धि गर्नुपर्दछ।
स्वरूपलाई जान्नु पर्दछ, स्वरूपको साक्षात्कार गर्नु पर्दछ भनेर यसरी बृहदारण्यक उपनिषदको 4th अध्यायमा पनि एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ भनेर यस प्रकारले सल्लिङ्गबाट एक अद्वितीय ब्रह्म परक तात्पर्यलाई ग्रहण गर्नु पर्दछ। प्रत्येक अभिन्न ब्रह्मको निश्चय हुन्छ यस्तो प्रकारले। यसरी 6वटा उपनिषद यहाँनिर जति पनि 10वटा उपनिषदका सम्बन्धमा बताइयो, 10वटा उपनिषदबाट षड्लिङ्गद्वारा एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ। एक अद्वितीय ब्रह्म तत्त्वको तात्पर्य यहाँनिर अवधारणा निश्चित हुन्छ भनेर यस्तो प्रकारले विचार गर्नु पर्दछ। र अन्य उपनिषद पनि यो 10 उपनिषदका सम्बन्धमा यहाँनिर बताइयो, यसै गरी अन्य उपनिषदमा पनि एक अद्वितीय ब्रह्म तत्त्वको निरूपण गरेको छ भनेर जान्नु पर्दछ। त्यो तात्पर्यलाई ग्रहण गर्नु पर्दछ, यसैलाई श्रवण भनिन्छ। अब प्राय जसो मानिसहरूलाई उपनिषदका नाम पनि थाहा हुँदैन, सुनेको पनि हुँदैन। किन त भन्दा उपनिषदका सम्बन्धमा मान्छेलाई जानकारी छैन। उपनिषद भनेको के हो, ज्ञान कहाँबाट प्राप्त हुन्छ, कसरी हुन्छ, त्यो पनि थाहा छैन। बस अन्धविश्वासमा परेका छन्, कसैले कसको चरण पक्रेका छन्, कसैले कसलाई पक्रेका छन्। कोही नेताका पछाडि भाग्दैछन्, कोही देवताका पछाडि, कोही भूतका पछाडि, कोही प्रेतका पछाडि, कोही चमत्कारका पछाडि, कोही कसका पछाडि, अनेक प्रकारका त्यसका परावलम्बी भएर दौडिरहेका छन्। तर वास्तवमा उपनिषद रूपी ब्रह्म विद्याद्वारा नै ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ र त्यसैबाट मोक्ष रूप परम पुरुषार्थ सिद्ध हुन्छ। अन्य जतातिर दौडिँदा पनि अन्तिममा गएर धोका हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि एक अद्वितीय ब्रह्म तत्त्वको साक्षात्कार जीवनको परम पुरुषार्थ हो। त्यसका लागि साधन हो ब्रह्म विद्या हो। त्यो ब्रह्म विद्यालाई श्रवण गर्नको लागि आफू योग्य बन्नु पर्दछ, साधन चतुर्थ सम्पन्न हुनु पर्दछ र योग्य श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका मुखारविन्दबाट वेदान्त महावाक्यहरूको, श्रुति महावाक्यहरूको श्रवण मनन निध्यासन गरेर ब्रह्म तत्त्वलाई साक्षात्कार गरेपछि मात्रै परम पुरुषार्थ सिद्ध हुन्छ। नत्र भने कुनै देवता, कुनै भूत, कुनै बाबा, कुनै केहीका चमत्कारका पछाडि लागेर कसैको केही पुरुषार्थ सिद्ध हुनेवाला छैन। चाहे दुनियाँलाई जसले जे नै बनाओ, चाहे हात्ती नचाओस् कि बाँदर नचाओस्, जेसुकै नचाओस्, कोइला निकालोस् कि खरानी निकालोस्, जेसुकै निकालोस्, आकाशमा उडोस् कि समुद्र मुनि कुदोस्, जेसुकै गरोस्, तर केही पुरुषार्थ सिद्ध हुनेवाला छैन त्यसबाट। त्यो कुद्ने उड्ने इत्यादि गर्ने पनि सामर्थ्य छैन्जेल मात्रै उडैदिन गरेर त्यो आफै पनि गोविन्द नमनमा हुन्छ। सबै काम चौपट स्वाहा, सक्यो। त्यस कारणले गर्दाखेरि जीवनको मुख्य उद्देश्य ब्रह्म तत्त्वको ज्ञान, परमार्थ सिद्धि। ब्रह्म तत्त्वको साक्षात्कार गरेपछि मात्रै परमार्थ सिद्धि हुन्छ। ब्रह्म तत्त्वको साक्षात्कारका लागि वेदान्तको श्रवण मनन गर्नु पर्दछ। वेदान्तको श्रवण मनन निध्यासन गर्नका लागि त्यसको अधिकारी हुनु पर्दछ। विवेक, वैराग्य, चर सम्पत्ति र मुमुक्षुता। त्यसका लागि निष्काम कर्मद्वारा मललाई नष्ट गर्नु पर्दछ। विक्षेपलाई नष्ट गर्नु पर्दछ। उपासनाद्वारा विक्षेपलाई नष्ट गर्नु पर्दछ। किन त भन्दा नि विक्षेपद्वारा चित्त चञ्चल छ। विक्षेपद्वारा चञ्चल चित्तलाई स्थिर गर्नका लागि, चञ्चलतालाई, विक्षेपतालाई नष्ट गर्नका लागि उपासना गर्नु पर्दछ। यस्ता प्रकारले निष्काम कर्मद्वारा मनलाई, उपासनाद्वारा विक्षेपलाई र ज्ञानद्वारा आवरणलाई नष्ट गर्नु पर्दछ। आवरणलाई नष्ट गर्ने बित्तिकै तत्त्व ज्ञान हुन्छ, ब्रह्म साक्षात्कार हुन्छ, आफ्नो जीवनको परम प्रयोजन सिद्ध हुन्छ। त्यस कारणले गर्दाखेरि ब्रह्म साक्षात्कार जीवनको उद्देश्य हो। श्रवण मनन निध्यासन त्यसको अन्तरङ्ग साधन हुन् र श्रोत्रिय ब्रह्मनिष्ठका मुखारविन्दबाट उपनिषदको श्रवण मनन निध्यासन, वेदान्तको श्रवण मनन निध्यासन गरेर जीवनको प्रयोजन पूर्ण गर्न सकिन्छ, जीवनलाई सार्थक बनाउन सकिन्छ। यो कुरो आफू पनि जान्ने र जनाउने उद्देश्यले पनि यहाँले प्रतिपादन गरेको। हरि ओम तत्सत्। यहाँ उपनिषदमा संक्षिप्तले मात्र यी षड्लिङ्गबाट तात्पर्य अर्थलाई यस प्रकारले ग्रहण गर्नुपर्दछ भनेर बताइएको मात्रै हो। विस्तृत रूपले उपनिषदको अध्ययन गर्नुपर्दछ, उपनिषदको स्वाध्याय गर्नुपर्दछ उपनिषदमा ब्रह्म विद्यालाई जान्नका लागि। यहाँनिर संक्षिप्त रूपले
षड्लिङ्गबाट उपनिषदको तात्पर्यलाई यस प्रकार गर्नुपर्दछ भनेर षड्लिङ्गको यहाँनिर निरूपण गरिएको मात्रै हो, नत्र उपनिषदको विस्तृत अध्ययन गर्नुपर्दछ, उपनिषदको पूर्णतया अध्ययन गर्नुपर्दछ गुरुका मुखारविन्दबाट।